नमस्ते साथीहरु, म क्रिस तपाईलाई फेरि पनि स्वागत छ टेकी नेपालीमा। साथीहरु, नोकिया फोनको डिस्ट्रिब्युटर प्यारामाउन्ट इलेक्ट्रोनिक्स प्राइभेट लिमिटेडले नोकिया 3, नोकिया 5 र नोकिया 6 लन्च गर्न लागिरहेको छ र मैले तपाईहरुलाई नोकिया 3 को स्पेसिफिकेशन्स र फिचर्स को बारेमा एउटा भिडियो बनाएर जानकारी दिइसकेको छु र यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने देखिन म तपाईहरुलाई डिस्क्रिप्सन तल त्यस भिडियोको लिंक छोड्दिने छु। तपाईहरु त्यस लिंकबाट गएर त्यो भिडियो हेर्न सक्नुहुनेछ र आज यस भिडियोमा म तपाईहरुलाई नोकिया 5 र नोकिया 6 को स्पेसिफिकेशन्स र फिचर्स को बारेमा जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ। साथीहरु, यस नोकिया 5 मा 5.2 इन्च IPS LCD फुल HD डिस्प्ले मिल्नेछ र यसको रेजुलेसन 720x1280 पिक्सल रहेको छ र यसको 5.2 इन्च पोलराइज्ड डिस्प्ले केही मात्रामा ब्राइटर रहेको छ र यो सनलाइटमा पनि राम्रो ब्राइटनेस दिनेछ र स्क्रिन प्रोटेक्सनको लागि 2.5D कप शेप कर्निङ गोरिला ग्लास दिएको छ र यो ग्लासले स्क्रिन स्क्रैच र डस्टबाट प्रोटेक्ट गर्नेछ। अब यसको प्रोसेसरलाई हेर्दा यस नोकिया 5 मा Qualcomm को Snapdragon 430 प्रोसेसर मिल्नेछ। भन्नुपर्दा यस स्मार्टफोनको विशेषता यही प्रोसेसर रहेको छ र यसमा GPU Adreno 505 दिएको छ र यस Nokia 5 मा लेटेस्ट अपरेटिङ सिस्टम Android 7.1 Nougat दिएको छ। साथमा Google Assistant पनि रहेको छ र हरेक महिना अपडेट पनि दिनेछ सेक्युरिटी प्याचेस को फर्ममा। र अब स्टोरेज को कुरा गर्दा यस Nokia 5 मा 2GB को RAM मिल्नेछ, 16GB को इन्टर्नल स्टोरेज र माइक्रो SD कार्ड जोडेर 128GB सम्म बढाउन सकिनेछ। अब क्यामेरा को कुरा गर्दा यस Nokia 5 को ब्याकमा 13 मेगापिक्सल को रियर क्यामेरा रहेको छ र यस रियर क्यामेरामा फेस डिटेक्सन, अटो फोकस, ड्युअल ट्यून फ्ल्याश जस्तो फिचर्स रहेको छ र यसको मद्दतले लो लाइटमा पनि ग्रेट शट लिन सकिनेछ। र फ्रन्टमा 8 मेगापिक्सल को क्यामेरा रहेको छ र यसको दुईटै क्यामेराको सेन्सर साइज 1.12 माइक्रोन पिक्सल रहेको छ र यस नोकिया 3 को डाइमेन्सन को कुरा गर्दा यस स्मार्टफोन को हाइट 149.7 mm रहेको छ, विड्थ 72.5 mm र 8 mm को थिकनेस रहेको छ र यस स्मार्टफोनमा सिंगल सिम र ड्युअल सिम भेरिएन्ट रहेको छ र यस नोकिया 5 मा 3000 mAh को नन रिमुवेबल ब्याट्री दिएको छ। अब यस स्मार्टफोन को कनेक्टिभिटी र सेन्सर को कुरा गर्दा यस स्मार्टफोन मा 4G, LTE, GSM, USB, OTG सपोर्ट, ब्लुटुथ, वाइफाई जस्ता कनेक्टिभिटी मिल्नेछ र सेन्सरमा जी सेन्सर, ई कम्पास, फिंगरप्रिन्ट, हल सेन्सर, जी कम्पास, प्रोक्सिमिटी र शेयरिङ को लागि यसमा NFC को सपोर्ट पनि दिएको छ र यो स्मार्टफोन 4 कलरमा आउने छ, टेम्परेट ब्लू, सिल्भर, मेटल ब्ल्याक, कपर। र अब यस नोकिया 5 को प्राइस को कुरा गर्दा यस नोकिया 5 को प्राइस नेपालमा 21000 देखि 22000 सम्म हुनेछ। साथीहरु, यो त थियो नोकिया 5 को स्पेसिफिकेशन्स र फिचर्स को बारेमा। र अब नोकिया 6 को स्पेसिफिकेशन्स र फिचर्स को कुरा गर्दा यस को डिजाइन अल्युमिनियम मेटल बॉडी डिजाइन रहेको छ र यो अल्युमिनियम बॉडी डिजाइन 6000 सीरीज को रहेको छ। अब डिस्प्ले को कुरा गर्दा यस नोकिया 6 मा 5.5 इन्च IPS LCD फुल HD स्क्रिन रहेको छ जसमा रेजुलेसन 1920x1080 को रहेको छ र यस स्मार्टफोन को प्रोटेक्सन को लागि 2.5D कर्निङ थर्ड जेनेरेसन गोरिला ग्लास रहेको छ र यसको डिस्प्ले 403 पिक्सल को पर इन्च डेन्सिटी मा चल्ने छ। अब यस नोकिया 6 को प्रोसेसर को कुरा गर्दा यस स्मार्टफोन मा Qualcomm Snapdragon 430 Octa-core प्रोसेसर रहेको छ र यस Nokia 6 मा Android को लेटेस्ट भर्जन Android 7 Nougat मिल्नेछ, Google Assistant को साथमा र हरेक महिना अपडेट पनि दिनेछ सेक्युरिटी प्याचेस को फर्ममा। र यस Nokia 6 मा 3000 mAh को ब्याट्री मिल्नेछ र यसको ब्याट्री नन रिमुवेबल ब्याट्री रहेको छ। अब यस Nokia 6 को क्यामेरा को कुरा गर्दा यस स्मार्टफोन मा 16 मेगापिक्सल को रियर क्यामेरा मिल्नेछ र साथमा ड्युअल ट्यून फ्ल्याश, 1 माइक्रोन पिक्सल साइज र f2 अपर्चर दिएको छ र फ्रन्टमा 8 मेगापिक्सल को फ्रन्ट क्यामेरा मिल्नेछ, साथै 1.12 माइक्रोन पिक्सल साइज f2 अपर्चर सपोर्ट रहेको छ। र अब स्टोरेज को कुरा गर्दा यस Nokia 6 मा 3GB को RAM मिल्नेछ, इन्टर्नल स्टोरेज 32GB र माइक्रो SD कार्ड जोडेर 128GB सम्म पनि बढाउन सकिनेछ। यस स्मार्टफोन को डाइमेन्सन को कुरा गर्दा यस स्मार्टफोन को हाइट 154 mm रहेको छ, विड्थ 75.80 mm र यसको थिकनेस क्यामेरा बम गरेर 8.4 mm रहेको छ। र अब यस Nokia 6 को कनेक्टिभिटी र सेन्सर को कुरा गर्दा कनेक्टिभिटी मा 4G, LTE, ब्लुटुथ, वाइफाई, USB, OTG, माइक्रो USB मिल्नेछ र सेन्सर मा इन्टरफेस लाइट, प्रोक्सिमिटी, गाइरोस्कोप, ई कम्पास र शेयरिङ को लागि NFC को सपोर्ट पनि मिल्नेछ। र अब प्राइस को कुरा गर्दा यस Nokia 6 को प्राइस नेपालमा कति रहेको छ यस बारेमा खुलासा भएको छैन र मेरो अनुमानमा नेपालमा Nokia 6 को प्राइस 25000 देखि 26000 सम्म हुनेछ। साथीहरु, यो त थियो Nokia 5 र Nokia 6 को स्पेसिफिकेसन र फिचर्स को जानकारी। साथीहरुलाई मेरो भिडियो कस्तो लाग्यो त आशा छ तपाईहरुलाई राम्रो लाग्यो होला। यदि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गर्दिनुस्, शेयर गर्दिनुस् र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरुमा पनि म तपाईहरुलाई यस्तै लेटेस्ट अपडेट र टेक्निकल भिडियोहरु ल्याउने छु। धन्यवाद। जय नेपाल।